स्वागत छ canadanepal.com मा म छु मोनिका सिंह. आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो. स्वागत छ क्यानाडा नेपालमा. केही दिन अगाडि मात्र अन्तर्राष्ट्रिय महिला दिवस भव्य रूपले सम्पन्न भयो. महिला दिवस भव्य रूपले सम्पन्न भयो, यसको उपलब्धि के त? अब समाजमा कस्तो रूपको अब यो महिला दिवस सम्पन्न भइसकेपछि प्रभाव पर्छ? यो पालिको होइन, अब एक त के हो भने नि, हामीले हाम्रा अग्रजहरूले जुन हाम्रा महिलाहरूको लागि उपलब्धि गरिदिनु भएको छ त्यसको सम्झना स्वरूप पनि त्यो दिनलाई मान्ने हो, र त्यो उपलब्धिलाई सम्झना गर्दै आगामीका उपलब्धिहरूलाई समेट्दै बनाउँदै अनि आत्मार्थलाई हामी दुई तरिकाले बुझ्छौँ. एउटा चाहिँ हाम्रा अग्रजहरूले जुन हामीलाई हाम्रो लागि अधिकारका लागि जुन लडाइँ लड्नुभयो, जुन योगदान दिनुभयो, त्यो उहाँहरूको सम्मान स्वरूप. अर्को चाहिँ अझ पनि केही अवशेषहरू जुन विभेदकारीहरू अवशेष छन्, महिलालाई विभेद गर्ने खालका चुनौतीहरू छन्, त्यसलाई चाहिँ चिर्दै जाने, त्यो अधिकार अब पनि प्राप्त गर्दै जानका लागि पनि त्यो 8 मार्चको लागि सम्झिने हो. र यसपालिको 8 मार्चमा हामी दुइटै काम गरेको जस्तो लाग्छ, दुइटै उपलब्धि लाग्छ. हामी अग्रजहरूलाई पनि हाम्रा धेरै अधिकारहरू प्राप्त गर्नुभएको छ, जुन संविधानमै लिपिबद्ध भएर मौलिक अधिकारमै धेरै महिलाहरूको अधिकारको लिपिबद्ध भएका छन्. राजनैतिक क्षेत्रमा धेरै उपलब्धिहरू छन्, सामाजिक क्षेत्रमा छन्, आर्थिकमा छन्. अब राजनैतिक क्षेत्रमा त 33% प्रतिनिधि सभामै छ, अब स्थानीयमै हेर्नुहोस् 40% बढी छ, राष्ट्रिय सभामा 34% छ भन्ने यो त्यत्तिकै भएन होला, यो त्यत्तिकै यो उपलब्धिहरू प्राप्त भएन होला. र अब हामीसँग अझ केही बाँकीहरू छन् त्यो चाहिँ प्राप्त गर्नका लागि हामीहरू चाहिँ यो पालिको प्रतिबद्धता भनौँ, हाम्रो राष्ट्रिय प्रतिबद्धता नै थियो महिलाहरूको सुरक्षा, सम्मान, रोजगार, समृद्ध नेपालको आधार भन्ने प्रतिबद्धताको साथ यो पालि हामी 8 मार्च मनायौँ. र त्यही दिन पनि उपलब्धि पायौँ जुन हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको करकमलबाट उहाँले उहाँको हातबाट सार्वजनिकरण भयो राष्ट्रिय लैङ्गिक समानता नीति 2077. त्यसले हरेक क्षेत्रमा महिलाको हरेक क्षेत्रमा चाहिँ धेरै कुरा समेटेर त्यो नीतिले ल्याउनेछ. त्यो नीतिले महिला प्रतिको जुन हिंसाहरू छन् त्यसलाई न्यूनीकरण गर्नेछ भन्ने, महिलाहरूको अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार तीन तहकै सरकारलाई चाहिँ निर्देशन गर्नेछ भन्ने हामी कार्यान्वयन गर्ने गरी नै यो पालिको 8 मार्च मनायौँ. यो चाहिँ धेरै ठुलो उपलब्धि हो. अर्को उपलब्धि भनेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको ले जुन सार्वजनिकरण गर्नुभयो त्यही दिन, महिला हिंसा अपराध हो, असभ्यता हो, यसलाई रोकौँ भनेर जुन सरकारी कार्यालय, निजी क्षेत्र कार्यालय एउटा प्रतिबद्धता, एउटा अभियानको रूपमा जुन प्रतिबद्धता नेपाल सरकारले त्यो दिन गर्यो र उहाँकै सम्माननीय प्रधानमन्त्रीजीको हातबाट सार्वजनिकरण भयो भने, यो दुईटा धेरै ठुलो उपलब्धि काम गरेर हामीले यो 8 मार्च मनायौँ. र सधैँ हाम्रो लागि सधैँ नै 8 मार्च हो, हाम्रो लागि, महिलाहरूको लागि र यो मन्त्रालयको लागि खास भन्ने हो भने, महिलाहरूको हरेक पल चाहिँ कसरी हामीले हिंसा रोक्न सक्ने, कसरी हामी महिलाको अधिकार दिलाउन सक्ने, कसरी हाम्रो बालबालिकाको अधिकार दिलाउने, कसरी हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई अझ पनि अधिकार कसरी प्राप्त गर्ने, ज्येष्ठ नागरिकलाई कसरी हामीले उहाँहरूलाई खुसी राख्न सक्ने, कसरी संरक्षण गर्ने भने, यो मन्त्रालयको लागि त सधैँ नै 8 मार्च हो, सधैँ नै हामीले यो अभियानमा लागिराखेका छौँ भने, वास्तवमा महिलाहरूको एउटा जितको दिनमा, पर्वको दिनमा जुन मनाउने 8 मार्च यो पालि एकदम भव्य र सभ्य भएर, विगतको सालमा चाहिँ यो महामारी COVID-19 गरेर मनाउन पनि पाएको थिएनन्, धेरै हाम्रा दिदीबहिनी दाजुभाइहरूले चाहिँ भर्चुअल र घर घरबाटै मनाएको थियो भने, यो पालि एकदम हाँसी खुसी भव्य सभ्यको साथ चाहिँ उपलब्धिपूर्ण मनाएको छ भने मैले
विश्वास लिएको छु र म खुसी छु. हजुर, जस्तो तपाईँ आफू स्वयं पनि महिला हुनुहुन्छ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ, धेरैजनाले धेरै आश पनि गर्नुभएको छ अब उहाँबाट केही हुन्छ कि महिला नै त्यो कुर्सीमा बसिसकेपछि महिलाले पाउने अधिकार, महिलाप्रति भइरहेको गतिविधिहरू चाहिँ अब विभिन्न किसिमका, केही समय अगाडि पनि तपाईँ हामी सबैलाई अवगत नै छ, भागरथी भट्ट निर्मला पन्त अगाडि त थिँदै थियो, त्यसपछि लगतै तपाईँ मन्त्री भइसकेपछि नै हो भागरथी भट्टको बलात्कारपछि हत्या भयो होइन, त्यो सबै कुराहरू देख्दै जाँदा एउटा महिला भएको नाताले यो कुर्सीको भार लिएको नाताले कस्तो महसुस हुन्छ, के गरौँ, कस्तो किसिमको क्रियाकलाप गरौँ भन्ने जस्तो त्यो एउटा हुन्छ नि त, मान्छे आफूलाई के महसुस हुन्छ. मैले यो मन्त्रालय सम्हालिसकेपछि मलाई 24 घन्टा त्यसमै गन्थन चिन्तन भइराखे हुन्छु कि जुन यहाँ धेरै प्रकारका हिंसाहरू चाहिँ हाम्रो महिलाहरूमाथि रहेछ, एउटा जुन भागीरथ जस्तो घटना घटाउने हाम्रै समाजमा, भने अर्को चाहिँ महिला हुँदैको विभेद, जातीयता विभेद छन्, सामाजिक धार्मिक विभेदहरू छन्, त्यो सबै महिलामाथि नै लागु हुने रहेछ भन्ने मैले दुई किसिमले चाहिँ हेर्ने गरेको छु. एउटा चाहिँ अपराधी सोचले घटाएको घटना जुन भागरथी जस्ता हाम्रा बालिकाहरूमाथि घटे, त्यो कसरी निर्मूल गर्ने, त्यो कसरी रोक्ने, कसरी हाम्रा दिदी बहिनीहरू, हाम्रा बालिकाहरू प्रति जुन यस्तो आपराधिक गतिविधि, यो चाहिँ हिंसाभन्दा पनि अपराध घटाउने आपराधिक सोच भएका व्यक्तिले गर्ने घटना, यो एकदम निर्मम घटना हो. यसलाई चाहिँ एकदमै कडा कानुन गरेर तुरन्तको तुरन्तै चाहिँ एकदमै यो यस्तरी गरौँ कि एकचोटि गर्नेलाई चाहिँ गरिसकेकाहरूले चाहिँ सयौँ जन्मसम्म चाहिँ यस्तो गर्नुहुन्न भन्ने खालका चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ. भने अर्को जुन वर्षौँदेखि पारिका अधिक अब हिसाबले जुन चल्दै आएको छ नि, जातीय विभेद, धार्मिक विभेद, बहुविवाह, बाल विवाह, बोक्सी, छाउपडी भन्ने नाममा जुन हिंसा भइराखेका छन्, अब योहरूलाई चाहिँ अब एउटा सचेतना या सामाजिक परिवर्तन या आर्थिक सशक्तिकरण, शिक्षामा चाहिँ महिलाहरूको पहुँच भयो भने यो चाहिँ निर्मूल हुन्छ भन्ने अलिकता निर्धक्क हुन्छु. यो चाहिँ किनभने हिजोको दिनमा हेऱ्यो भने आज त धेरै फरक छ नि, उपलब्धि त पाएका छौँ नि, होइन, निर्मूलन नभइसके पनि उपलब्धि त छ. जरो कसेका कहीँ कहीँ त्यो सोचहरू बदलिन नसकेका ठाउँमा छन्, सरकारका कानुनहरू धेरै राम्रो छ, तर कहीँ चाहिँ केही कारणले अब पुरुष सोच भन्ने कि ऋणात्मक सोच भन्ने कि या शिक्षा आर्थिक अभाव भन्ने कि डर तरासले भन्ने कि त्यो कानुनै चाहिँ कार्यान्वयन हुन नदिने, लुकीछिपी गरिदिने, त्यो कारणहरूले पनि विभेदहरू जति छिटो अन्त्य हुनु पर्थ्यो त्यो चाहिँ हुन नसकेकोले अब त महिला मात्रै होइन पुरुषहरू पनि जागरुक भएको देखेर खुसी लाग्छ. महिलाहरू जत्तिकै पुरुषहरू पनि चिन्ता गर्नुहुन्छ र उहाँहरूले पनि यो चाहिँ अपराध हो, यो गर्नुहुन्न भन्ने जुन सोच आइसकेको छ हाम्रो समाजमा, त्यसले गरेर यो चाहिँ मैले कहिले धेरै निराश हुन्छु भने कहिले खुसी पनि हुन्छु. अझ अझ रेप केसहरू झन् बालबालिकामा भनौँ न धेरै धेरै देखिने त होइन, बालबालिकाहरूमा बालिकाहरूमा अझ हुने केसहरू देख्दाखेरि अझ अलि अचम्म मान्नुपर्ने समाज पनि हो होइन. तपाईँ आफै पनि यो यो ठाउँमा मन्त्री भइसक्दाखेरि तपाईँलाई कस्तो नियम ल्याइदियो भने, कस्तो सजाय भनौँ न, कानुनमा कस्तो सजाय ल्याइदियो भने चाहिँ यो चिज रोकिन्थ्यो कि जस्तो, किन नजिकबाट निहाल्नु भएको छ नि त होइन. यो महसुस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अहिले सदन नचलेको बेलामा होइन अध्यादेशबाटै यो महिला हिंसा गर्नेहरूलाई कडा कानुन गर्नु, अझ कडा कानुन ल्याउनु पर्छ भनेर अध्यादेशै ल्याउनु भयो होइन, एसिडका जस्ता त्यो अझ कडा बनाउनु पर्छ थियो नि, पहिला पनि त कानुन थियो तर यसले पुगेन भनेर त्यसलाई अझ कडा बनाउनु पर्छ भनेरै अध्यादेशबाटै ल्याउनु भयो नि. त्यसले गरेर यो मलाई पनि महसुस भइराखेको हुन्छ कि कानुन कडा गर्दै कार्यान्वयन गर्दै र यो परिवारभित्रबाट समाजभित्रबाट
सबैले इच्छा राख्यो भने यो चाहिँ निर्मूलन हुन्छ हजुर एसिडकै कुरा गर्नुभयो तपाईँ आइसकेपछि एसिड आक्रमण भएका महिलाहरू भनौँ या कति आउनुभयो त्यसलाई तपाईँले के कसरी गरिरहनु भएको छ अहिले किनभने जान्न धेरैले चाहनु भएको छ कतिपय कुराहरू एक्सपोज हुन्छ कतिपय हुँदैन होइन के गरिरहनु भएको छ एसिड आक्रमण एउटा सबैभन्दा जघन्य अपराध पनि भनिन्छ होइन के गरिरहनु भएको छ यो यो त यो अब अहिले त अब जसरी अब मैले मुस्कान खातुनकै यहाँ सम्झेँ त्यस्ता हामीलाई थुप्रै बालबालिकाहरूमाथि एसिड चाहिँ प्रहार भयो तर एउटा प्रेरणाको स्रोतको हिसाबले होइन नत्र हिजोको दिनमा अब पीडा पनि लुकाउने या समाजले नराम्रो हेर्ने उल्टै पीडित छन् अझ पीडा बनाउने खालका जुनहरू हुन्थ्यो त्यसलाई उत्प्रेरणाको लागि विज्ञ नै भनेर यो मन्त्रालयमा के अरे मुस्कानलाई हेरेर अरू पनि हाम्रा बालिकाहरू हाम्रा बहिनीहरू जुन यो एसिड प्रहारबाट पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ अझ बोल्ने साहस चाहिँ साहसीपन आओस् भनेर उहाँले हामीले यो मन्त्रालयको विज्ञ नै भनेर राखेका छौँ र हरेक कार्यक्रममा हरेक यस्ता मन्त्रालयको छलफलहरूमा बोलाइराखेका हुन्छौँ कि अरू दिदीबहिनीहरूलाई पनि प्रेरणाको स्रोत बनोस् यो एसिड प्रहार गरेपछि चुप्प लागेर बस्नु हुँदैन लुकाएर बस्नु हुँदैन पीडा दिनेलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ बोल्नुपर्छ अपराधीलाई चाहिँ कानुनी कारवाहीमा ल्याउनुपर्छ भनेर त्यो होस् भनेर हामीले त्यसरी हेरेका छौँ होइन अब अहिले आएर एउटा त्यही दिन 8 मार्चकै सन्दर्भमा हाम्रो यो पालि अलिक उपलब्धि नै भएको छन् जुन एउटा साहसी पुरस्कारबाट अन्तर्राष्ट्रिय जगतमै भनौँ न ग्लोबल वाइजमा छानिएर पहिलोचोटि नेपालले यो पुरस्कार साहसी निडर महिलालाई दिने पुरस्कार चाहिँ मुस्कानले पायो र नेपाल र यो मन्त्रालयले समन्वय गरेर दिन सफल पनि भयो र त्यो पुरस्कारबाट नेपालका जति महिलाहरू हुनुहुन्छ या नेपालै भनौँ हामी पनि सम्मानित भएको महसुस गरेका छौँ किनभने एउटा साहसी महिलाको लागि त्यो पुरस्कार हो र विश्वभरिबाट छानिनु र त्यो पनि प्रथमचोटि छानिनु त्यसमा पनि एसिडबाट पीडा दिएका बहिनीलाई छान्नु र सबभन्दा विश्वको कान्छी पनि मुस्कान भएछन् भने यो यसरी चाहिँ हामीले सबै क्षेत्रमा पीडकहरू पीडितहरू जुन हुनुहुन्छ उहाँहरूलाई हामीले उत्साह गर्ने प्रेरणा दिने भेट्ने उहाँहरूलाई अझ पनि हामीले के गर्न सक्छौँ उहाँहरूको अगाडिको भविष्यहरूमा पनि कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने गर्छौँ अझ पनि धेरैजना हुनुहुन्छ अझ हामीले गर्न नसकेको पनि होला तर यहाँको कार्यक्रम मार्फत म भन्न चाहन्छु कि उहाँहरूले पनि समन्वय गरोस् आओस् किनभने यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यो आधा आकाश ओक्टेकैहरूको लागि हुन् सबैजनाको मन्त्रालय हो व्यस्तताको कारणले मैले धेरै कुरा भ्याइनँ होला त्यसले गरेर उहाँहरू अझ आउनुभयो भने मैले 24 घन्टा उहाँहरूको लागि के गर्न सक्छु उहाँहरूको पीडामा दुःखमा सुखमा म सँगै नै चाहिँ छु र रहन्छु भन्ने त्यसरी मैले अगाडि बढिरहेको छु हजुर अहिले केही समय अगाडि भन्नुभयो जस्तो छौपडी प्रथाहरू छ दाइजो प्रथा छ भन्नुभयो केही समय अगाडि नै सरकारले छौपडी प्रथा अन्त्य गर्नुपर्छ भनेर त्यो छौपडी जाम बस्ने गरेका थियो महिलाहरू त्यो उठाउनु भएको थियो त्यतातिर तपाईँको ध्यान गएको छ के भइरहेछ महिलाहरूलाई त्यहाँबाट त छौपडी त अन्त्य गर्ने भनेर घोषणा गर्यो होइन के भइरहेछ किन भन्दा त्यो त एकदमै विकट ठाउँ जहाँ अझै पनि मानसिकता विकास नभइसकेको भनौँ या हाम्रो समाज त्यो लेभलमा विकास नभइसकेको जहाँ छौपडी प्रथालाई चाहिँ रेगुलर जीवनमा जस्तो तपाईँ हामीले गर्छौँ त्यो होइन भन्ने समाज हो त्यतातिरको ध्यान कसरी गइरहेछ के गरिरहनु भएको छ त्यो सिस्टमलाई चेन्ज गर्नलाई के कस्ता कदमहरू चाल्नु भएको छ धेरै हामीले अरू सङ्घ संस्थासँग पनि मिलेर र मन्त्रालयले कार्ययोजना बनाएरै छौपडी भन्ने अब चाहिँ छैन भन्ने यो सचेतनामूलक कार्यक्रमहरू पनि गरिराखेका छन् र हामीले हरेक ठाउँमा पनि भन्छौँ हामी महिलाबाट पनि घरबाटै सुरु गर्नुपर्छ हामी गोठ जानु बस्न जानु हुँदैन घर परिवारलाई पनि सम्झाउन सक्नुपर्छ निडर भएर बोल्न पनि सक्नुपर्छ आफूबाटै पनि अन्त्य गर्नुपर्छ यो किनभने यो छौपडी प्रथा
आफैले भोग्नु परेको भएर पनि अलि घरबाटै चाहिँ हामीले पनि हामी महिला दिदीबहिनीले पनि चाहिँ त्यसलाई यो हुँदैन भनेर गर्नुपर्छ भनेर त्यस्ता कार्यक्रम पनि गरेछौँ र यसलाई त अब कानुनी दायरामा पनि ल्याएछ यदि त्यसरी भेटिएको छ भने यो अपराध बुझेरै कानुन उपचार पनि छ दण्ड दिने पनि उपायहरू कार्ययोजनामा बनाएको छन् होइन अब लुकी छिपी कतै न कहीँ अझ पनि भत्किन सकेको छैन नि कि भन्ने हाम्रो चासोको विषयहरू छलफलको विषयहरू बनिराखेको हुन्छ त्यसलाई हामीले मध्यनजर गर्दै अझ पनि त्यो जहाँ यो प्रथाहरू छ तपाईँले भन्नुभयो विकट ठाउँमा त्यहाँ चाहिँ सचेतनाका कार्यक्रम र हामीले अझ पनि दिदीबहिनीहरूसँग भेटेरै कुनै कार्यक्रममा पनि हामी आफैबाट पनि यो प्रथाले भत्काएर लैजानुपर्छ भन्दै गरेर अहिले चाहिँ राम्रै भएको छ पहिलाभन्दा हजुर जस्तो अब धेरै जस्तो तराई बेल्टमा देख्ने समस्याहरू भनौँ होइन हामीले सुनिराखेका हुन्छौँ बाल विवाह हुने दाइजो प्रथा खास गरी एउटा छोरीलाई बेच्ने है यो प्रथालाई चाहिँ कसरी बुझ्नु भएको छ के कारणले गर्दा चाहिँ दाइजो दिने लिने माग्ने खुलेआम माग्ने अझ होइन देखिन्छ विभिन्न यो नेपालमा मात्र होइन नेपालको मात्र समस्या होइन सबै ठाउँको हो तर हाम्रो चाहिँ तराई बेल्टमा धेरै यो समस्या देखिन्छ दाइजो डिमान्ड गर्ने अनि त्यसपछि कम उमेरमा छोरी चेलीलाई आफ्नो दाइजोको थ्रु बेच्ने यो यो प्रथालाई चाहिँ भनौँ या यो यो चिजलाई चाहिँ कसरी निहाल्नु भएको छ र के गर्दा चाहिँ ठ्याक्कै यो चिजलाई रोक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई यो एकदमै परम्परागतै चल्दै आएको कुरा हो होइन र पहिलाभन्दा कम चाहिँ भएको छ र जबसम्म यो अंश र वंश चाहिँ को हुँदैनन् होइन जसरी अब अंशमा छोरीहरूको पहुँच हुँदैन तबसम्म यो प्रथालाई दाइजोको हिसाबमा या छोरीको नाउँमा या आफ्नो क्षमताको हिसाबमा दिनु लिनु त्यो उहिलेकै परम्परागतकै हिसाबमा चल्दै आएको हो र यसमा अहिले आएर मैले के देखेँ भने जहाँ शिक्षित परिवार जहाँ आर्थिक सम्पन्न परिवार छन् त्यहाँ दाइजै भनेर माग्दैनन् होइन अलिक कम भएको छन् पहिलाभन्दा कम भएको छ तर कस्तो छन् छोरीलाई अब कस्तो संस्कार भनौँ संस्कृति भनौँ यो त सबै जात जाति तराई पहाड सबै ठाउँमा छन् त छोरीले बिहा गरेर छोराकै घरमा जानुपर्ने त्यो त छ होइन त्यो हिसाबले कस्तो कतिले सोच्दो रहेछन् छोरीलाई त्यसै कसरी पठाउने किनभने अंशमा त अधिकार छैन दिएको छैन अचल सम्पत्तिहरू त बाउ आमासँग हुन्छ त्यो त थोरै छ भने भए पनि छोरालाई हुन्छ घरबाट त आधा बाँटेर घर छ होला घर त छ सबैजनाको सानो घर होस् भए ठुलो घर होस् त्यसमा त छोरी र छोराले त बराबरी आधा गरेर दिएको छैन भने कतिपय आमा बाउलाई त्यो एउटा सांस्कृतिक परम्पराले पनि देखिएको कुरा भएको भएर यो तल अपराध पनि लुकेको छ जुन यो आफ्नो खुसीले दिनु भएकोले दिनु या जबरजस्ती माग्नु है छोरीलाई चाहिँ हेरिकन कति पढेको छ या उसँग कति आर्थिक छ त्यसमा डिमान्ड गर्नु भनेको त्यो अपराध हो त्यो दाइजो हो त्यो चाहिँ जबसम्म हामीले अंशको बराबरी गर्दैनौँ अब कानुनमा त दिइसक्यो तर व्यवहारमा त लागू भइसकेको छैन नि तबसम्म यो दाइजो प्रथालाई लुकेर चोरेर यो अपराधी गतिविधिले पनि गरि नै रहेछन् समाजमा यो एउटा चिन्ताकै विषय पनि हो र म के विश्वास छु भने बिस्तारै हामी शिक्षा र आर्थिकमा हाम्रा महिलाहरूको पहुँच भयो भने यो कम हुँदै जान्छ किनभने कतिपय अहिले पनि हाम्रो दिदीबहिनीहरूलाई सँग दाइजो माग्न डराउँछन् अहिले आएर हालमा आएर के दाइजो माग्दा चाहिँ छोरी पाइँदैनन् बिहा गर्दैनन् भन्ने पनि अब छ तर जहाँ अलिकता निम्न वर्ग भनौँ या शिक्षाको पहुँचमा कमी होस् होइन त्यहाँ चाहिँ अझ यो कसेर चाहिँ जक्रेर बसेका छन् त्यही चाहिँ बाल विवाह पनि हुने गरेको छ र दाइजोको पनि एकदम लेनदेन भावको त्यो किनबेचको आधारमा भएको छ यो धेरै चिन्ताको विषय हो र यसमा चाहिँ सबैजना चासो राखेको भएर सबैजनालाई चिन्तित बनाएको भएर यो चाहिँ छिटै नै र कानुन पनि छन् नि त कानुनी हिसाबमा त लिन पाउँदैन नि
तर त्यो कानुनीलाई वास्तविकता कार्यान्वयन पक्षले अझ बलियो गर्दै गएर यसलाई चाहिँ निर्मूल पार्दै लैजानुपर्छ र अझ कडा कानुन गर्नुपर्छ अनि मात्रै यो निर्मूल हुन्छ होला हजुर मानव बेचबिखन एउटा ठुलो अपराध हो भनिन्छ होइन दिनहुँ चेली भनौँ न नेपाली चेलीबेटीहरू बेचबिखन भइरहेका छन् चाहे त्यो श्रमको क्रममा होस् चाहे त्यो अरू कुराहरूमा पनि होस् होइन चाहे वैदेशिक रोजगारका लागि गएका महिलाहरू हुन् दिनहुँ मलाई यस्तो भयो भन्ने किसिमका तपाईँ पनि सुन्नुहुन्छ होला हामी पनि सुनिरह हुन्छौँ देखिरह हुन्छौँ होइन त्यस्तो क्रियाकलाप त्यस्तो घटनालाई रोक्नलाई यो मन्त्रालयबाट तपाईँ आइसकेपछि कस्ता किसिमका पहलहरू भयो ठ्याक्क एक दुई तिन मैले यस्तो गर्ने या मैले यस्तो गर्ने मेरो योजना छ भइरहेको छैन गर्दैछु भन्ने किसिमको एउटा हुन्छ नि मान्छेको जिज्ञासाको विषय पनि छ क्या ठ्याक्क सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो कुरा यो मानव बेचबिखन त गर्नै पाइँदैन कानुन हिसाबमा गर्नै पाइँदैनन् दुई किसिमको छन् एउटा विदेशी रोजगारमा गएकोहरू हिंसामा पर्नु र अर्को चाहिँ कतिपय ठाउँमा हामी सुनिरहेछौँ नि त आज बोर्डरबाट यतिजनालाई लिएर आयो भने अपराधिक गतिविधिले हाम्रो छोरीबेटीलाई रोजगारको नाउँमा बेच्न जानु होइन यो चाहिँ अपराधिक व्यक्तिहरूले गर्ने कुरा हो यो चाहिँ जानी जानी गर्न या यसलाई छुट दिएको होइन सरकारले यो मन्त्रालयले त्यसलाई धेरै नजिकबाट कहीँ पनि कहीँ त्यस्तो देखेको छ भने नजिकबाट त्यसलाई रोक्ने काम र चासोको विषय चाहिँ राखेको छ अहिले त पहिलाको भन्दा त कम पनि देख्नुभयो होला जस्तो लाग्छ मलाई मैले यसमा उपलब्धि नै देशले पाएको जस्तो छ होइन अब हिंसाहरू त धेरै प्रकारका छन् हिंसाहरू त अब श्रीमान पनि विदेशिएको छ भने हाम्रा यहाँ रोज के अरे यहाँ बस्ने दिदीबहिनीहरूलाई पनि त हिंसा धेरै किसिमको त छ त्यसले त्यो परिवर्तन हुँदै जाने हो हामीले धेरै खालका सचेतमूलक कार्यक्रम भयो होइन उधमसँग महिलाहरूलाई जोड्ने काम हामीले गर्दैछौँ जबसम्म आर्थिक सशक्तिकरणको कुरा भयो अब सरकारले पनि शिक्षा अनिवार्य गर्ने जुन बालविवाहको नाउँमा छिटै बिहा गर्ने जुन थियो त्यसलाई कडा कानुन ल्याएर अब 20 वर्ष बनायो भने यो कुराहरूलाई चाहिँ हामीले धेरै नजिकबाट यो मन्त्रालयले हेरिराखेका छौँ र त्यस्तो यदि भएको छ या थाहा पाउने बित्तिकै त्योतिर चाहिँ हामी तुरन्त यसलाई चाहिँ एक्सनमा लिएर म आइकन चाहिँ काम चाहिँ गरिराखेको छु अलिकति कुरा ज्येष्ठ नागरिकतिर जोड्छु होइन ज्येष्ठ नागरिक लाई कोभिडको बेला भनौँ न खास गरी अहिले त सरकारले खोप दिन पनि सुरु गरिसक्यो होइन कोभिडको बेला ज्येष्ठ नागरिकलाई जोगाउन कतिको गाह्रो भयो के कस्ता समस्याहरू आइलागे किन भन्नेले त धेरै कुराहरू भन्नुभयो होइन तपाईँहरूले आफूले नजिकबाट निहाल्दा के कस्ता समस्याहरू देख्नुभयो र भनेको भरमा र गर्दामा चाहिँ कतिको फरक हुँदो रहेछ त कस्तो के भयो यो त यस्तो महामारी थियो होइन यो यस्तो महामारी थियो कि विश्वमा नै विश्व नेपालमा मात्रै होइन कि विश्वलाई नै मानव जातिलाई हल्लाउने त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ सेन्सिटिभ बालबालिका र ज्येष्ठ नागरिक त्यसपछि महिला यही क्षेत्र परे होइन र सबै स्थानीयहरूमा पनि तुरन्तको तुरन्तै सरकारले एक्सन लियो स्थानीय सरकार प्रदेश सरकार र सङ्घ सरकारले किनभने यो भनेर पनि आएन र हामीलाई यस्तो आउँछन् भने पनि कल्पना पनि गरेको थिएन कि त्यसको रोकथामको लागि पहिलेदेखि तयार थिएनौँ हामीले सार्वजनिक स्थलदेखि लिएर स्कुलसम्म हरेक ठाउँमा क्वारेन्टाइनको व्यवस्था भइपरि आउँदाखेरि गर्ने भनेर सरकारले यसमा पुरै निरन्तर लाग्यो मान्छे मान्छेदेखि डराइराखेको महामारी त्यस्तो बेलामा स्वाभाविक हो हाम्रो ज्येष्ठ नागरिकहरूलाई राख्न बचाउन उहाँहरूलाई सेवा दिन कठिनाइ भयो नभएको होइन धेरै कठिनाइहरू भयो तर धन्यवाद दिनुपर्छ सरकारलाई जनताले पनि किनभने धेरै राम्रोसँग सेटल डाउन चाहिँ नेपालमा अरू देश हेरिकन विकसित देशहरू हेरिकन हाम्रो देशमा अब पशुपतिले बचाएको पनि भन्छन् होइन हाम्रो अग्रजहरूले भने सरकारले यसलाई यति न टाइटली घेरेर रोकथामतिर सबै क्षेत्रलाई कन्ट्रोल गर्न सक्यो र अहिले आएर त यति नै छिटो जुन भ्याक्सिन ल्याउने काम गर्यो त्यो पनि हाम्रो अध्यादेशबाटै सरकारले भ्याक्सिन ल्याएको छ जुन सदनमा हेर्नुभयो प्रतिपक्ष पार्टीहरूले त्यो पास गर्न दिएको छैन त्यस्तो महत्त्वपूर्ण अध्यादेशहरू जुन तिनवटा आएँ मैले भने अघि यो एसिडको अपराधिक गतिविधि रोक्ने अर्को चाहिँ महिला हिंसाको कडा कानुनको कुरा थियो अर्को यो भ्याक्सिन पनि थियो तर यो एकदमै राम्रोसँग सामाजिक क्षेत्र होइन पारिवारिक
संघ संस्था र मन्त्रालय र सरकारका विभिन्न निकायहरूले यसलाई एकदमै महत्त्वपूर्ण हेरेर सकेसम्म गरेसम्म चाहिँ आफ्ना नागरिकलाई चाहिँ बचाऊ चाहिँ गरेर यसमा चाहिँ सबैको साथ र सहयोग थियो र हामीले यसो हेर्दा जति ज्येष्ठ नागरिकमाथि आइपर्छ कि भन्ने डर थियो त्यो पनि हामीले एकदम राम्रोसँग सेटल डाउन भएर त्यतिको चाहिँ हामीले अहिले आएर ह्याप्पी नै छौँ जस्तो लाग्छ कि नेपाल यो मामलामा अरू देशभन्दा हामीले त्यतिको आपत विपद भयो होइन नभएको होइन तर अरू देशभन्दा चाहिँ हाम्रो देशमा अलिक कमै भयो कि भन्ने सबैले महसुस चाहिँ गरेको कुरा हो। हजुर, पछिल्लो समय अहिले हेर्दै जाँदाखेरि ज्येष्ठ नागरिकलाई परिवारमा बोझको रूपमा लिँदैछ है, छ नि आफ्नो आफूभन्दा भनौँ न आफ्नो घरको ज्येष्ठ नागरिकलाई चाहिँ वृद्ध आश्रममा राख्ने क्रम बढ्दो छ क्या, त्यसलाई चाहिँ कसरी कारवाही गरिरहनु भएको छ, कसरी व्यवस्था गरिरहनु भएको छ? हजुर हजुर, यो के छ, यो यस्तो छ, पहिला चाहिँ वृद्ध आश्रममा राख्ने या बोझ हुने अहिले आएर त्यो भएको मैले महसुस गरेको छैन, किनभने अहिले जुन सरकारले भनौँ न होइन 100 रुपियाँदेखि जुन ज्येष्ठ नागरिक सुरक्षा भत्ता दिन सुरु गर्यो आज चाहिँ आजको दिनमा 3,000 केही दिनमा 5,000 पुर्याउने लक्ष्य छ सरकारको, होइन 4,000 त धेरै छिटो हुँदैछ भने योहरू सुविधाले दिएर पनि परिवारका व्यक्तिहरूलाई त्यतिको भार बोझ चाहिँ भएन। सरकारले जुन सम्मान स्वरूप ज्येष्ठ नागरिकलाई हेऱ्यो, अहिले पनि ज्येष्ठ नागरिकहरूलाई अहिले भर्खरै सरकारले 50% चाहिँ उपचारमा छुट दिने र यो मन्त्रालयको यही पालिदेखिको हामीले वृद्ध आश्रम भनेर होइन कि जसलाई हेर्ने छैनन् जसको छोराछोरी या त रेखदेख गर्ने छैनन् उहाँहरूलाई मात्रै वृद्ध आश्रममा राखेर रा चाहिँ उहाँहरूलाई सेवा गर्ने यो सरकारको लक्ष्य हो, तर हामीले सबै स्थानीय तहमा अझ वार्डसम्म चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्र बनाइरहेको छ। योपालि पनि 70 स्थानीय तहमा 70 स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्रको लागि हामीले बजेट नियोजन गऱ्यौँ, त्यो योपालिदेखि बन्दैछ र कतिपय ठाउँमा सङ्घ संस्था र यो सामाजिक क्षेत्रमा सेवा गर्नेहरूले पनि चलाइराख्नु भएको छ। डे केयर जस्तो जुन अब घरमा अब छोराछोरी स्वाभाविकको काममा जाने र बुवा आमा एक्लै घरमा छोडेर जाँदा पनि पिर हुने र हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि साथीहरू नभेट्ने र एक्लै हुँदा अझ पनि उहाँहरूले जुन एउटा उत्साह हाँस्न नपाउने त्यो होस् भने त्यो उसले गरेर कि छोराछोरीलाई पनि यो होस् कि मेरो बाबुआमा एक्लै छैन र बेलुका पख चाहिँ आफ्नो छोराछोरीसँग बस्न पाउने र दिनभरि एउटा डे केयरको हिसाबले रमाइलो गर्न त्यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्रको अवधारणा यो मन्त्रालयले ल्याएको छ र यो अहिले 70 स्थानीय तहबाट सुरु गऱ्यौँ र यसलाई निरन्तरता दिँदै 753 तहमा हामी बनाउँछौँ र सक्दो मठ मन्दिर र त्यो व्यवस्थित ढङ्गले त्यहाँ चाहिँ सञ्चालन बनाउने संरचना मात्रै होइन सञ्चालन गर्ने पनि दायित्व सरकारको छ। त्यसले अब आएर मलाई लाग्दैन कि ज्येष्ठ नागरिक बाउ आमा कसैको पनि बोझ हुन्छ भने होइन, किनभने सरकार चाहिँ अभिभावक हो ज्येष्ठ नागरिक हो भन्ने यो दुईवटा कुरा जुन मैले तपाईँले भने एउटा ज्येष्ठ नागरिक मिलन केन्द्रको अपेक्षा अर्को चाहिँ यो कन्सेप्ट र अर्को जुन उहाँहरूको लागि सम्मान स्वरूप जुन सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता यो कारणहरूले गरेर उहाँहरू चाहिँ सम्मानित भएको र घरमा पनि छोराछोरी ह्याप्पी सहित चाहिँ हेर्नु भएको छ जस्तो लाग्छ मलाई। हजुर, बालबालिकै कुरा गर्दै जाँदाखेरि बालबालिकाको अवस्था अहिले कस्तो छ? कतिपय ठाउँहरूमा चाहिँ देखिन्छ बालबालिका अलिकति अप्ठ्यारोमा परेको, समस्या भएको, अहिले त कुलतमा फस्ने अझ सबैभन्दा धेरै त बालबालिकाहरू यो क्षेत्रमा देखिनुहुन्छ होइन, यत्रो ठुलो महामारीबाट भर्खरै हामी अलिकति बाहिर आएको छौँ, के छ बालबालिकाको अवस्था अहिले, मन्त्रालयमा कतिको अपडेट आउँछ बालबालिकालाई, बालबालिकासम्म आउँछन्? गाह्रो छ। अब 2078 सालभित्र बालबालिका यो सडक मुक्त बनाउने भन्ने हाम्रो सामान्य प्रधानमन्त्रीजी सरकारको लक्ष्य पनि हो, सडक मानव मुक्त भनेर पनि बनाउने लक्ष्य हो। जुन बाटोमा हामी हेर्थ्यौँ एउटा भिख माग्ने जस्तै राख्ने, बच्चाहरूलाई उपयोग गर्ने, सडकमा
लडिराख्ने कोही पनि हेरचाह नगर्ने त्यसको अभिभावक चाहिँ राज्य हो भन्ने पनि यो सरकारले कदम चालेको छ योतिर पनि काम गरेको छ र अहिले तपाईँहरूले हेर्नुभयो भने धेरै कम एकदमै सकिनै सक्यो भन्ने छैन कतिपयले जानिकन पनि पठाइदिँदो रहेछ लुकी छिपी कतिपयको अभिभावक बिना पनि बालबालिकाहरू भेटिएको छ र हामीले सबैतिर यसमा जागरुक छौँ र सबैलाई भनिसकेका छौँ जो सुकैले पनि बिना अभिभावक भएको बालबालिकालाई भेट्नुभयो भने त्यसको अभिभावक राज्य हुनेछ यो मन्त्रालय हुनेछ यहाँहरूले मैले यहाँहरूको कार्यक्रम मार्फत पनि मैले भन्न चाहन्छु यदि कहीँ पनि बिना अभिभावक भएको बालबालिका भेट्नुभएको छ भने हामी कहाँ सिधै ल्याइदिनुहोस् उहाँहरूको अभिभावक राज्य हुनेछ उहाँहरूलाई पढाउने शिक्षा दीक्षा दिने राख्ने सबै काम चाहिँ राज्यले गर्छ यो मन्त्रालय अन्तर्गत गर्छन् र यसलाई हामी एकदमै निरन्तरता एकदमै नजिकबाट हेरेका छौँ कि अब यो सडकमा बालबालिकालाई हेर्नु हुँदैन भोलिको कर्णधार हुन् उहाँ उनीहरूको अभिभावक चाहिँ यो मन्त्रालय छ राज्य छ भनेर त्योतिर चाहिँ पनि मन्त्रालय काम चाहिँ गरिराखेको छन् जुन राष्ट्रिय बाल परिषद छ यो मन्त्रालय अन्तर्गत हामीले धेरै ठाउँमा बालबालिका खोज तलास हेल्पलाइन पूर्ण स्थापना र यदि कुलतमा लागेर या त जानी जानी पनि सडकमा आएको छन् भने उहाँहरूको बुवा आमाको पनि खोजी तलास गरेर हामीले पूर्ण परिवार मिलन पनि गराउने गरेका छौँ परिवारहरूलाई पनि भेटाउने र समस्याहरू के छन् उहाँहरूलाई समस्याहरूको सुनेर सन्धान गरेर गराएर हामीले त्यसरी पनि गराउँदैछौँ र जसको भेटेको छैन उहाँहरूलाई हामी नै राख्ने हजुर लैङ्गिक हिंसा भनौँ न एउटा लैङ्गिक हिंसा पनि ठुलो समस्या हो नि त होइन यसप्रति मन्त्रालयको ध्यान आकर्षण भएको छ या छैन के छ कदमहरू यस विषय धेरै कामहरू भएको छ यो मन्त्रालयले अब यो आधाका सुक्टेको महिलाहरूको क्षेत्रमै गर्ने मन्त्रालय हो होइन अब हामीले सबै स्थानीय तहमा महिला हिंसा अन्त्य गर्नु पर्छ भनेर यो निवारण कोष जस्तै महिला हिंसा निवारण कोष भनेर खडै गरेका छौँ बजेटै पठाएका छौँ र अहिले जुन मैले भने नि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट जुन लैङ्गिक समानता नीति राष्ट्रिय लैङ्गिक समानता नीति आयो त्यसमा बाट चाहिँ यो एउटा कोषे ढुङ्गा साबित हुनेछ यो अब हामीले यो तलसम्म एउटा कार्ययोजना बनाएर पठाउँदैछौँ र यसले आर्थिक गतिविधिमा होइन महिलाहरूको बजेटरीमा स्थानीय तहदेखि लिएर सङ्घसम्म र हरेक मन्त्रालयहरूमा के गरेको छ त महिलाको क्षेत्रमा कति बजेट छुट्यायो त हिंसा रोक्नमा के काम चाहिँ अनिवार्य गर्नै पर्छ त भनेर यो नीतिले निर्देशन गर्नेछ र अहिले पनि हामीले यो यही हिंसा हुन दिनु हुँदैन भने थुप्रै यहाँका थुप्रै सङ्घ संस्थासहित मन्त्रालयको धेरै कामहरू यहाँ चाहिँ भइरहेछ यो लैङ्गिक हिंसा हुँदैन महिलालाई विभेद गर्नु हुँदैन भन्नेतिर चाहिँ धेरै नै फोकस भएर काम गरेको छ धेरै ठाउँमा बजेटहरू त जान्छ तर कार्यान्वयन हुँदैन बजेट त्यो अनुसारले सदुपयोग हुँदैन भन्ने पनि जनताको गुनासो भनौँ न जनमानसमा त्यो गुनासो छ कतिको ट्याकल गर्नु भएको छ हुन्छ या हुँदैन कतिको त्यो तपाईँले भनेकोमा सबै गलत हो भन्ने छैन सत्यता पनि छ जहाँ पुग्नुपर्ने त्यहाँ पुग्न सकेको छैन वास्तविकता चाहिँ जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ सम्म पुग्न सकेन त्यसमा हामी पनि अलिक कहीँ न कहीँ दुखित चाहिँ भइराखेका हुन्छौँ कि जुन नियतले जुन बजेट हामी जहाँ पठाउँछौँ अब सबै वर्गको छ नि त महिलामा पनि होइन अब अहिले मैले जातीयता कुरामा गर्दिनँ अब वर्गमा पनि निम्न वर्ग पनि होइन हुन्छ नि छ नि सबै त एउटै केटागोरीको छैन नि अब सबै महिलालाई चाहिँ सचेतना कार्यक्रम चाहिन्छ भन्ने त छैन नि होइन तर कहीँ कहीँ त चाहेको पनि छ तर त्यो ठाउँसम्म पुर्याएर वास्तविकता जुन महिलाहरूलाई चाहिने हो जहाँ हिंसा भइराखेका छन् जुन समाजमा आर्थिक कमी छ शिक्षा कमी छ त्यो ठाउँमा पुर्याउनु पर्छ भनेरै नियतले हामीले यहाँ सङ्घबाट स्थानीय सरकारलाई प्रदेश सरकारले पठाउँछौँ कि आफ्ना स्थानीय सरकारले आफ्नै स्थानीय भित्रकोलाई त्यहाँ चाहिँ महिलाहरूप्रति भइराखेका भोक्सीको नाउँमा दाइजोको नाउँमा बहुविवाह बालविवाह यस्तो हिंसाहरू चाहिँ
रोकोस् भनेर अब अनुगमन र मोनिटरी पनि हामीले जति गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ यो मन्त्रालयले, किनभने हामीले तल संरचना छैन, हामीले सबै जिम्मेवारी स्थानीय र प्रदेशलाई दिइसकेका छौँ र त्योतिर चाहिँ चिन्तित बनेका छौँ। आगामी दिनमा यसलाई अझ अनुगमन र मूल्याङ्कनको बाटो बढी बनाउनेछौँ। हजुर, जस्तो हरेक भुक्तानीहरू ब्याङ्किङ भुक्तानीहरू ब्याङ्कको थ्रु भुक्तानीहरू भइराखेको हुन्छ है, जस्तो अब एकदम उमेर एकदमै धेरै उमेर भएको जुन पूर्व कर्मचारीहरू हुनुहुन्छ, भूतपूर्व कर्मचारीहरू हुन्छ, उहाँहरूलाई पेन्सन लिन जान एकदम समस्या भइरहेछ नि त, छ महिनामा जानुपर्ने, अनिवार्य जानै पर्ने भनौँ, त्यो चिजलाई एक एक वर्षमा गर्न मिल्ने नमिल्ने के छ होइन, उहाँहरूलाई अझ सहज बनाइदिनलाई गर्न के गर्न सकिन्छ, किन ज्येष्ठ नागरिक अन्तर्गत नै आउँछ त्यो भनेको होइन, कतिको कार्यान्वयन गर्नुभएको छ, सबैसँग मिलेर कतिको छलफलहरू गर्नुभएको छ यो विषयवस्तुमा, के कुराहरू भइरहेछ भएको छैन के छ? होइन, अब हिजोको दिनमा त कति टाढा लिन जानु पर्थ्यो होइन, केही न केही चेन्ज त भएको छ नि। र अहिले सरकारले कस्तो नियम गर्यो भने सबै स्थानीय स्थानीय सरकारको र स्थानीयमा ब्याङ्क चाहिँ अनिवार्य जानुपर्ने भने त अहिले ब्याङ्कहरू त त्यही स्थानीयमा पुग्यो नि, एक अर्का ठाउँमा धेरै हिँडेर पनि जानु परेन। र अझ पनि हामीले सबै हाम्रा मेयरहरू अध्यक्ष गाउँपालिकाको जुन स्थानीय सरकार हुनुहुन्छ उहाँहरूलाई सधैँ हामीले के भनिरहेको हुन्छौँ भने ब्याङ्क भनेको सेवा दिनलाई हो नि त होइन, त्यसले गरी उहाँहरूसँग जुन सामाजिक सुरक्षा भत्ता बाँड्ने तपाईँहरूले सम्झौता गर्नुहुन्छ त्यो सम्झौता गर्ने क्रममा सकभर उहाँहरूलाई दुःख नहुने गरी घर घरमा गएर चाहिँ तपाईँहरूले वितरण गर्नुहोस् है। जनताको जनप्रतिनिधि भनेको जनताको लागि हुन् होइन, र त्यसले गरेर यो संहिता भएको तीन तहको सरकार भनेको सहजको लागि हो नि, त्यसले गरेर यसरी चाहिँ यो सबै काम चाहिँ अब सङ्घले मात्रै गर्न सक्दैनन्, जिम्मेवारी चाहिँ सबैजनाको हो। र त्यो स्थानीय सरकारको जहाँ जहाँ ब्याङ्कहरू छ त्यो ठाउँमा यस्तो गरेर सम्झौता गर्नुहोस् कि त्यो दिन जुन दिन सामाजिक सुरक्षा भत्ता बाँड्छन् त्यो दिन ब्याङ्कको अरू काम छुट्याएर या एउटा शाखा नै राखेर सामाजिक सुरक्षा भत्तालाई एकदमै पेन्सन मात्रै होइन कि, ज्येष्ठ नागरिकको पनि हुन्छन्, माङ्दाको हुन्छन्, हाम्रो एकल महिलाहरूको हुन्छन्, अहिले यो पालिदेखि हामीले बिना अभिभावक बच्चाहरूको लागि पनि भत्ताको व्यवस्था चाहिँ गर्दैछौँ होइन, भने चाहिँ विभिन्न भत्ताहरू सामाजिक सुरक्षाहरू भत्ताहरू दिनेछ त्यसरी सम्झौता गर्नुहोस् भनेर भनिराखेका छौँ। कति ठाउँमा भइ पनि रहेछ, कति ठाउँमा यहाँले भने जस्तै गाह्रो पनि भएको छ, यसलाई चाहिँ हामीले छिटै नै अझ चाहिँ सेवा सुविधा सम्पन्न बनाउनु पर्छ भनेर अनुगमन पनि गर्छौँ र लागू पनि गर्छौँ। एउटा सानो जिज्ञासाको कुरा सबैजनामा लाग्ने, भत्ता दिएर मात्र पनि समस्याको समाधान हुँदैन भन्ने पनि छ नि त, के भन्नुहुन्छ तपाईँ यस विषयमा? होइन, तपाईँले भनेको ठिकै हो, तर हामीले गर्न सक्ने जस्तो छ नि, अब पहिला थियो नि अपाङ्गता भएको व्यक्तिलाई भत्ता दिएपछि पुग्यो भनेर, तर अहिले त्यो छैन, अहिले उहाँहरूलाई रोजगारमा सिपमा उठाएर उहाँहरूभित्र भएको क्षमतालाई देशको बनाउनेमा लगाउने हो, देशको सेवामा लगाउने हो भनेर उहाँहरूलाई सिपमूलक होइन खेलकुदमा कलाकारता जे छन् भनेको, मैले अस्ति भर्खरै 8 मार्चकै कार्यक्रममा हाम्रा एउटा अपाङ्गता भएका दिदीले व्हील चेयरमै यति राम्रो पर्फमेन्स गरेर डान्स देखाउनुभयो, मतलब एकदम साइल्युट के भने गर्न नसक्ने भन्ने केही नहुने रहेछ भने, मेरोमा एउटा गुण होला भने तपाईँमा एउटा होला, उहाँहरूमा अर्को होला, त्यो पहिचानको आधारमा आफ्नो देशमा हामीले हाम्रो देश बनाउनलाई शर्म लाउने हो तिर पनि यो मन्त्रालयले चाहिँ अब भत्तातिर मात्रै होइन त्यो त एउटा समान स्वरूप हो, किनभने वास्तवमा सबै कुरा भएको र नभएको त फरक त छन् नि। अझ पनि हामीले अब उता बाहिर काम गर्न जानुहुन्छ तर बालबालिकाहरू अपाङ्गता भएका बालबालिकालाई रेखदेख गर्ने पनि सोच दिनुपर्छ सरकारले कि भन्नेतिर पनि चासो भइरहेछ, किनभने उहाँहरूलाई छोडेर जान त, किनभने उहाँहरू आफू त गर्न सक्दैनन्, त्यसले गरेर उहाँहरूलाई त सहयोग गर्न चाहिन्छ, त्यो भनेको एउटा सहयोग मात्रै हो, उहाँहरूलाई सहज मात्रै गरिदिएको हो, सम्मान मात्रै गरेको, तर अबको अहिलेको समयमा हामीले भत्तालाई धेरै प्रोत्साहन भन्दा पनि उहाँहरू भएको उहाँहरूभित्र भएको क्षमतालाई चाहिँ अगाडि ल्याउने र उहाँहरू धेरै क्षमतावान हुनुहुन्छ भने म धेरै ठाउँमा उहाँहरूसँग भेट्दाखेरि जुन काम हामी गर्न सक्दैनौँ त्यो उहाँहरूले गर्नुहुने रहेछ।
नहेरिकनै मान्छे चिन्दो रहेछ, नहेरिकन पनि हिँड्न सक्नु हुँदो रहेछ भन्ने त धेरै ठुलो हामीहरूलाई क्षमतामान हुनुहुन्छन्. अहिले भर्खरै यो आफन्ता दिवस थियो, मैले हेरेँ कति उत्साह उहाँहरूले. कहिले पनि त्यो मैले देखिनँ कि महसुस कि मेरो हात चलेन या म यस्तो छु भनेर. त्यसरी नै उत्साहका साथ उहाँहरूले म जे पनि गर्न तयार छु, गर्न सक्छु भनेर पनि आउनु भएको छ र उहाँहरू गर्दै हुनुहुन्छ. विभिन्न सङ्घ संस्थाहरू र मन्त्रालयले पनि सिप तालिमहरू गरेर रोजगारी पनि देशमा अब सिर्जना गर्नुपर्छ. कम्तीमा सरकारको निकाय र निजी क्षेत्रमा केही प्रतिशत अब छुट्याएरै हिंसामा परेका महिला र फरक शरीर भएका भनौँ आफन्ता भएका व्यक्तिहरूको लागि उहाँहरूको क्षमता अनुसारको रोजगारी चाहिँ व्यवस्थित गर्दै लैजानुपर्छ भनेर आज पनि मैले नीति तथा कार्यक्रममा यो राख्नुपर्छ छलफल गरेको छु. हजुर, अलिकति राजनीतिक कुरामा आउँछु है. अहिलेको देशको राजनीतिक घटनाक्रम हेर्दै जाँदाखेरि आन्तरिक आफ्नै पार्टी बिचको आन्तरिक विवादका कारणले गर्दाखेरि कतिको काम गर्न सहज भएको छ? जिम्मेवारी धेरै बोकेको मन्त्रालय होइन, कतिको काम गर्न सहज भएको छ? अब यस्तो भयो, सरकारको काममा त गाह्रो केही छैनन् होइन. अब पार्टीतिर चिन्ता त लाग्छ होइन, तर जिम्मेवारी जुन पाएको छु सरकार काम, मेरो त दुईवटा जिम्मेवारी धेरै जिम्मेवारी हुन्छ. पार्टीको जिम्मेवारीमा दुःख लाग्छ, जनताले अब त्यत्रो बहुमत दिएर कम्तीमा देशमा चाहिँ थायित्व सरकार आओस् र जनताको विकास चाहिँ होस्, अब राजनैतिक सङ्घर्ष अब छैनन्, अब जनताले सुख पाउन्, हाम्रो देश पनि ठुल्ठुला विकसित देश जस्तै बनुन्, विदेशमा चाहिँ रोजगारीको सिलसिलामा जान नपरोस्, आफ्नै देशमा रोजगारी होस्, हाम्रो देश पनि अब स्विजरल्यान्ड अमेरिका जस्तो बनोस् भनेरै अब यो यो हाम्रो पार्टीलाई जनताले जिताएको थियो होइन. त्यही हिसाबले अब हामीले प्रधानमन्त्री पनि बनायौँ र केही व्यक्तिहरू भनौँ न कारणले यो पदीय बाँडफाँडतिर जुन गयो त्यो सबभन्दा दुःख लाग्दो कुरा थियो. किनभने सरकारले काम गरेको नभएको भए होइन, हिजोको सरकारले र आजको सरकारले काम गरेको नि एउटा एउटा गन्यो भने इतिहासमा गर्न नसकेको कामहरू यो सरकारले गरे नि होइन. तर पनि आफ्नै पार्टीभित्र विचारको भन्दा पनि पदको लागि जुन कलह उत्पन्न भयो त्यो दुःख चाहिँ लाग्छ. तर यो सरकारको काम जनताको कामहरू चाहिँ रोकेको चाहिँ छैनन्, कामहरू चाहिँ एकदमै दिनदिनो चाहिँ जुन लक्ष्य छ हाम्रो सामान्य समान प्रधानमन्त्रीजीको सुखी नेपाली समृद्ध नेपाल त्यही बाटोमा चाहिँ सरकारी हिँडेको छ. हजुर, केही दिन अगाडि एकजना संसदमा भनौँ न सांसदमा चाहिँ तपाईँले हेरि पनि सक्नुभयो होला, कोमल ओलीजीलाई नै एउटा जुन मार्केटमा आइरहेछ विषयवस्तु तपाईँले सुन्नु भएको छ होला, त्यो विषयमा तपाईँको काहीँ केही अभिव्यक्तिहरू देखेर नि किन? गलत कुरा हो होइन. अब यस्तो हुन्छ, अब आज तपाईँले मिडियामा सोध्नुभयो, हामीले अन्त्य बोली नै रहेको हुन्छ, जो राम्रो छ राम्रो भन्नु पऱ्यो, नराम्रो छ नराम्रो, जोसुकै होस् जोसुकैले त्यस्तो अभिव्यक्ति दिनु गलत हो. त्यो महिलालाई हिंसा गर्नु हो, त्यो महिलालाई विभेद गर्नु हो होइन, त्यो त्यो चाहिँ गलतै हो. धेरै हाम्रो महिला नेत्रीहरूले पनि हाम्रो सर्वोच्च ठाउँमा बस्ने हाम्रा अग्रज महिलाहरूलाई महिलाहरूलाई नै गाली पनि गर्यो नि, अपशब्दहरू बोले, गलत गलत झुट्ठा नाराहरू लगाए, सुन्नै नसक्ने गरेर रोडमा बोल्ने शब्दहरू बोले जुन शब्द कानले पनि सुन्न सक्दैन. त्यस्तो मान्छेहरूलाई अब जनताले पनि चिन्नुपर्छ होला र यो यस्ता खालका मान्छेहरूको हातमा देश गयो भने के हुन्छ होला, जुन एउटा सबैको घरमा दिदीबहिनी हुन्छन्, सबैको श्रीमती हुन्छन्, महिला कहाँ छैनन् र महिला बिना को छ र होइन. तर यसरी चाहिँ अहिलेको युगमा पनि आफूलाई विद्वान बन्नेहरू यसरी महिलाप्रति बोल्नु यो चाहिँ अपराधै हो, यो राम्रो चाहिँ होइन. प्राय आरोप पनि लाग्ने गर्छ महिलाहरूलाई होइन, महिला भएकै भरमा भनौँ न, अब कुनै पनि पावर पोजिसन पाउने, चाहे त्यो एउटा यो राजनीतिकमा मात्र होइन अरू पनि विभिन्न क्षेत्रमा पनि साँच्चै यो हुन्छ या हुँदैन के हुन्छ? किन भन्दाखेरि तपाईँ त धेरै नजिकबाट बुझिरहनु भएको छ नि त, अहिले त जमिनी स्तरबाट हेर्दै आइरहनु भएको छ, यो यो आरोप लाउनु चाहिँ कतिको उचित हो जस्तो लाग्छ? यो जसको सोच गलत छ त्यसले यो आरोप लगाउँछन्, यो सबै आआफ्नो लाइनमा बिगे नै हुन्छ, कोही कमजोर हुँदैन होइन. यहाँले अब मिडियामा अब काम गर्दै हुनुहुन्छ,
तपाईँले पनि थाहा होला कि कति सङ्घर्ष भएर यहाँ आउनुभएको होला, त्यत्तिकै यति आएर मसँग इन्टरभ्यू लिनु भएन होला, तपाईँको पनि आफ्नो भित्र विज्ञता क्षमता छ तब न आज यो क्षेत्रमा गर्दै हुनुहुन्छ। बिना विज्ञता र बिना सङ्घर्षले कोही पनि पुगेको हुँदैन। महिला चाहिँ कमजोर हुन हेप्न पाइन्छ भन्ने सोचहरूका व्यक्तिहरूले चाहिँ यस्ता कुरा गर्छन्, यो चाहिँ सरासर गलत हो। महिला हुँदैमा पद दिने, महिला हुँदैमा यो गर्ने भन्ने होइन। महिलाहरूले राम्रो कामहरू गरेर देखाएको छ, महिलाहरू कमजोर चाहिँ होइन है भन्ने अब मलाई लाग्छ समाज। त्यो केही व्यक्तिको नजरमा होला, त्यो आरोपको लागि आरोप लगाएको होला होइन, त्यो रिस कताको कता पोखेको होला। कहिलेकाहीँ हुन्छ नि श्रीमानहरूको कतै सुन्छौँ हामीले, बाहिर रिस उठ्यो भने घरमा आएर श्रीमतीमाथि रिस पोख्छन्। त्यो हिसाबले उहाँहरूलाई अब कहाँ पद पाएन, कहाँ अब के भएन, आफ्नो अनुसारको सर्वोच्चले अब भयो भने मान्ने नत्र नमान्ने, मतलब अलि एक्लै भुताउने, आफूले भएको काम भएन भने त्यो, आफूले भएको रिजल्ट आएन भने, आफूले गर्न चाहेको काम भएन भने त्यो, त्यो हिसाबमा चाहिँ त्यो एउटा महिलाप्रतिको हिंसा हो। जसले त्यो सोच छ त्यो गलत सोच हो। अहिलेको युगमा थियो होला नि, हिजो महिला बाहिर निस्केको थिएन भने के प्रतिनिधि सभामा आजको जस्तो उपस्थिति हुन्थ्यो त? त्यो दिनमा थिएन नि। आज महिलाहरूले आफ्नो अधिकार पहिचान आफ्नो क्षमता देखाउन सक्यो तब न आज यहाँ यति छ, नत्र के हिजोको दिनमा मुख हेरेर दिने भए त हिजोको दिनमा दिइहाल्थ्यो नि त, कि हिजोको दिनमा महिला पुरुष थिएन र भन्ने, यो चाहिँ एउटा आरोप लगाउने मात्रै हो। यो महिलाहरूप्रति सबै समग्र महिलालाई अपमानित गर्ने काम मात्रै गरेको हो, यो यस्तो चाहिँ हुँदैन। हाम्रो महिला डक्टर छन्, हाम्रो महिला प्लेन चलाउँछन्, के त्यो महिला हुँदैमा प्लेन चलाएको हो र, कि उहाँभित्र क्षमता भएर चलाएको हो त भन्ने, अरूतिर आरोप नलाग्ने, राजनीति गर्दा चाहिँ किन महिलालाई आरोप लगाउने? बिना सङ्घर्षको त मलाई लाग्दैन कोही महिला यहाँसम्म आइपुगेको छ। सबैको तपाईँ अब कुनै दिन बस्नुभयो भने जीवनी हेर्नुहोस्, पल्ट्याउन भन्नुहोस्, त्यस्तो मान्छेहरूलाई भन्नुहोस्, सबको कोही को अब कलाकारिता क्षेत्रमा राम्रो छ भने, कोही को जनताको बिचमा राम्रो छ, कोही को शिक्षाको क्षेत्रमा राम्रो छ, जुन निजामतीमा पनि धेरै हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ अहिले होइन। त्यसले गरेर यो चाहिँ आरोपको लागि आरोप हुन्, यो सम्पूर्ण महिलाहरूलाई अपमानित हुने काम गरेको छ, यस्ताहरूलाई चाहिँ जवाब चाहिँ दिनुपर्छ होइन। हामीले चाहिँ यस्ताहरूलाई अब चिनिराख्नुपर्छ र यो अपमानै गरेको हो, यो यसलाई चाहिँ माफ गर्नु हुँदैन। हजुर, अब चाहिँ जुली म्याडम चाहिँ यहाँ भइसकेपछि, मन्त्री भइसकेपछि, अब गर्ने क्रियाकलाप चाहिँ के ठ्याक्कै एक दुई तिन छोट गरीमा भनिदिनु पर्दा, अबका भोलिका दिनका तपाईँका कदमहरू के केमा धेरै ध्यान जानेछ, के चिजलाई चाहिँ पहिलो प्राथमिकता दोस्रो प्राथमिकता मानेर काम गर्नुहुन्छ, केही होला नि आफ्नो सोचाइ के छ भन्नुहोस्? यो मन्त्रालयको सरकारको जिम्मेवारी र मेरो आफ्नो कार्यक्षेत्रभित्र बसेर मैले जुन चारवटा क्षेत्रको जिम्मेवारी पाएको छु, जुन धेरै महत्त्वपूर्ण छ, धेरै संवेदनशील छ, मैले धेरै नजिकबाट हेरेको छु, र उहाँहरूको लागि भोलिको दिनमा कसरी मैले शिक्षामा, आर्थिकमा, हिंसा रोक्नेमा, उहाँहरूको रोजगारी सिर्जनामा, उहाँहरूको सम्मानित हुने ठाउँमा एक कदम चाहिँ अगाडि चाहिँ बढाउँछु, र यो मन्त्रालयलाई चाहिँ महत्त्वपूर्ण बनाउँछु। भोलि आउनेहरूले यो मन्त्रालयमै जाउँ, यो मन्त्रालय राम्रो छ भन्ने म सुरुको दिनमा पनि भनेको थिएँ, र अब पनि आउने दिनमा मेरो दिनरात यही हुन्छ कि हिंसा हुन दिन्न, अपराधी बालिकाहरूमाथि भएकोलाई घट्न दिन्न, सडक बाल बालिका मुक्त बनाउँछौँ, मानव सडक बाल यो सडक मुक्त बनाउँछौँ, हिंसा हुन दिन्न, महिलाहरूलाई उद्यमी बनाउनेतिर अगाडि बढ्छौँ, ज्येष्ठ नागरिकलाई चाहिँ उहाँहरूको खुसीलाई अझ सम्मानित ढङ्गले हेर्छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी र सिपसँग उहाँहरूको क्षमतालाई बाहिर निकाल्छौँ, देशको सेवा गर्नमा लगाउँछौँ, सक्दो हाम्रो सरकारी कार्यालयहरूलाई पनि अपाङ्गता मैत्री महिला मैत्री नै बनाउने चाहिँ सरकारसँग समन्वय गर्छौँ भने, यो क्षेत्रको लागि मसँग हुने सक्ने मेरो बुद्धिले पुग्नेसम्म दिनोरात चाहिँ म अगाडि चाहिँ बढ्छु। हजुर, अन्तिममा क्यानाडा नेपालबाट के भन्न चाहनुहुन्छ सम्पूर्णलाई, जसले चाहिँ यति धेरै आश गर्नु भएको छ तपाईँसँग, यो मन्त्रालयसँग के भन्न चाहनुहुन्छ, के के विश्वास चाहिँ दिलाउन चाहनुहुन्छ आज? मैले यो मन्त्रालय सम्हालुन्जेल
म बसुन्जेलसम्म मैले पाएको जिम्मेवारीबाट पछि हट्दिनँ. यो मैले पाएको जिम्मेवारीमा दिनौ रात यहाँहरूको सेवामा लाग्नेछौँ र यो क्षेत्रलाई कसरी सुखी सम्पन्न कसरी यो चारवटै क्षेत्रलाई अझ यो राज्य चाहिँ अभिभावक हो है भन्ने यो यो हाम्रो मन्त्रालय हो मेरो होइन कि हाम्रो मन्त्रालय हो भन्ने बनाउनेछौँ. सातवटै प्रदेशका सातवटा त्रिपन्नै 753 स्थानीय तहसँग समन्वय गरेर र सामाजिक क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरूलाई पनि मैले आह्वान गर्न चाहन्छु हामी समन्वय गरेर हामीले यो यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ. आउनुहोस् हात मैलो गरेर काम गरौँ र यो सबै सरकार निजी क्षेत्र सङ्घ संस्थासँग समन्वय गरेर यो गर्न सक्ने सबै अधिकार प्राप्त चाहिँ कामहरू गर्नेछौँ भन्ने यहाँको कार्यक्रममा हस् समय दिनुभयो धन्यवाद. धन्यवाद.